हेलो गाइस, सो आज गीतको लेसन चाहिँ रहर भन्ने गीत हो। न्यूसँग आएको भए ओशिन कार्की हो गीत हो। यसको तपाईँको गीतमा युज लाग्यो यसको रिफ सेक्सन जुन चाहिँ छ, कर्ड प्रोग्रेसन जुन चाहिँ एकदम राम्रो छ, त्यो कर्ड प्रोग्रेसन र इन्स्ट्रुमेन्टको लेसन दिनु आँटेको छु है। सो यस्तो छ स्टार्टिङ टाक टु वर्समा। मात्रै ई मेजरको स्केलमा फोर्थ स्ट्रिङको टू, थर्ड स्ट्रिङको फोर, सेकेन्ड स्ट्रिङको फाइभ, अनि फर्स्ट फिङ्गर चाहिँ फ्ल्याट नै हुन्छ है। अब यसमा के गर्ने हेर्नुहोस्, फर्स्ट ईमा चाहिँ पहिला हामी डाउन डाउन गर्ने फोर्थ स्ट्रिङमा फोर फोर, अब टू थ्रीसँगै पिक गर्दाखेरि चाहिँ हामीसँगै यसरी डाउन गर्ने, यसरी डाउन डाउन डाउन, अब हामी डाउन अप गर्ने फोर्थ स्ट्रिङमा डाउन अप डाउन गर्ने स्पिडमा, यसरी सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङसँगै डाउन गर्ने। सो रिपिट भएर चाहिँ फोर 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 हामी डाउन अप डाउन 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 अप डाउन डाउन गर्ने बजाउने। सो सिक्वेन्स रिपिट भएर चाहिँ हरेक कर्डमा फर्स्टमा ईमा यसरी गरेर, अब यही कर्डमै समातेर हामी स्ट्रिङमा चेन्जेस गर्ने, फिफ्थ स्ट्रिङ ओपन दुईचोटि गर्ने, अब टू वान यसरी हामीसँगै डाउन स्ट्रमिङ गरिदिउँ, त्यसपछि फेरि फिफ्थ स्ट्रिङमा डाउन अप डाउन, फेरि डाउन गरिदिने सेकेन्ड र फर्स्ट स्ट्रिङमा एको स्केलमा यसरी गएर, आफू यसरी समात्ने हामी पहिला कर्ड हेरिहाल्नु होला। यो चाहिँ सी शार्पमा स्केलमा गइरहेछ, फिफ्थ स्ट्रिङको फोर, यो थर्ड स्ट्रिङको पनि फोर, थर्ड फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङको फोरमा समातेर सेकेन्ड स्ट्रिङ मात्रै, सेकेन्ड स्ट्रिङको मात्रै फाइभमा यसरी समात्ने चाहिँ सी साइज सी शार्पमा स्केलमा छ। यसमा अलमोस्ट सेम गर्ने, पहिला फिफ्थ स्ट्रिङमा हामी चाहिँ डाउन डाउन, फेरि टू वान चाहिँ यसरी डाउन गरिदिने, फेरि रिपिट गर्ने फिफ्थ स्ट्रिङमा डाउन अप डाउन, अनि फेरि डाउन गरिदिने यसरी गरेर, फेरि यसरी समात्ने फिफ्थ स्ट्रिङको फोर्थमा छ यो फिङ्गर, फर्स्ट फिङ्गर चाहिँ यो फिङ्गर यहीँ नै छ, अनि यो फर्स्ट फिङ्गर फ्ल्याट नै गइरहेको छ फर्स्ट स्ट्रिङसम्म नै। अब यसमा चाहिँ बीमा आइरहेको छ, यसमा के गर्ने, फाइभ फाइभ, फेरि टू वानसँगै डाउन, फेरि फाइभमा डाउन अप डाउन, फेरि डाउन गरिदिने यसरी बीमा चाहिँ डाउन गर्दाखेरि तपाईँ याद गर्नु होला, अरू स्ट्रिङ छुयो भने पनि हुन्छ, थर्ड स्ट्रिङ बज्दा पनि के हुन्छ, बेसी फोकस चाहिँ तपाईँ टू वानमा गर्नु होला है। जस्तो स्टार्टिङदेखि चाहिँ गर्दैन, अब यही तपाईँ स्टार्टिङको फर्स्ट टाइम ट्याक टु एप्लाई गर्ने पनि गरेर देखाइन्छु है। Baby, don't you leave me. Baby, don't you leave me. Baby, don't you leave me. Love. So, let's see, let's go. So, let's go. तपाईँ यो कर्ड अलिक हार्ड लाग्दैछ भने तपाईँ नर्मल कर्डमा पनि स्ट्रमिङ गर्न सक्नुहुन्छ, भनेपछि ई मेजर अब समात्ने, त्यसै तल एस टु फिफ्थ स्ट्रिङको फोर्थबाट समात्ने सी शार्प मानेर ओपन, र यसरी कर्ड्समा अरू जाने बी मेजर ओपन है। सो यो त्यसो मैले सिकाएँ तपाईँलाई, अदरवाइज यो कर्ड बजाउन सक्नुहुन्छ स्ट्रमिङ गरेर डाउन गरेर, जस्तो चाहिँ स्ट्रमसँग चाहिँ समेटेर आयो है पलहरू माया काटे नभए तिम्रो लागि गर्नु सक्नुहुन्छ है। आफै अगाडिको कर्डमा त्यही एप्लाई गर्ने हामी ई मेजर एस एस टु सी शार्प माइनर ओपन र बी मेजर नै गर्दै त्यो सेम स्ट्रमिङ, तिम्रो केश चलाइरहनु लाग्छ तिम्रो हात सम्झ यसरी गर्ने यहाँसम्म तपाईँ स्ट्रमिङसँग, आफूले प्लकिङ गरेर चाहिँ अगाडि तान्नु यसरी यस्तो के छ र, यसमा चाहिँ प्लकिङ एप्लाई गर्न समात्ने थर्ड फोर्थ स्ट्रिङको नाइन, थर्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङको सेभेन समातेर यसमा के गर्ने, पहिला हामी एको प्लकिङ गर्ने भनेपछि चाहिँ फाइभ थ्री, अब सेकेन्ड स्ट्रिङको यसरी नाइन र सेभेन पुल अप, फेरि थ्री फोर थ्री गरिदिने यसरी गरिदिनु, रिपिट गर्नु दुईचोटि
यसरी ब्लक ब्लक. अब चाहिँ सेम कर्ड नै समातेर हामी मात्रै सिक्स स्ट्रिङ ओपनबाट स्टार्टिङ गरिदिने. सिक्स थ्री सेकेन्ड स्ट्रिङको नाइन सेभेन फेरि पुल अप फेरि थ्री फोर थ्री गरिदिने रिपिट ईमा दुईचोटि ब्लक गरिदिने. सो यो लाइनमा चाहिँ यस्तो गरिरहेको छ. रिपिट गर्ने ए प्लकिङ अगाडिको लाइनमा आफै लास्टमा सिङ्गल स्ट्रम छ पहिलेको कर्ड प्रोडक्सनमा ई मेजरमा सिङ्गल स्ट्रम तल त्यसरी तल एस टूमा पनि सिङ्गल स्ट्रम सी शार्प माइनर बनाउने सिङ्गल स्ट्रम र बी मेजरमा पनि सिङ्गल स्ट्रम मात्रै गर्ने यसरी. Baby, don't you leave me. Baby, don't you leave me. Baby, don't you leave me. Love. So, देख्नु यो गर्न तपाईँ स्ट्रमिङ नभए तपाईँ यसरी फिल अप एड गर्न सक्नुहुन्छ स्टार्टिङ यहाँको एकदम सोलो एकदम राम्रो छ गीत. सो मदर प्र्याक्टिस सर्ट लाइन किप प्र्याक्टिसिङ किप लाइन एन्ड फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब.